blah blah. Hello and namaste. Good morning. तपाईले सबै देख्नु भएको छ अहिले यहाँ त्यो अगाडीको एउटा चाहिँ अगाडीको के कस्तो छ भनेर देखिएको छ त्यो जीपीएस त्यो भन्दा बीचमा अर्को एउटा छ र अर्को एउटा हाम्रो यहाँ भिडियो रेकर्ड भइरहेको छ त्यसमा वाकी टकी मतलब खबरहरु के कस्तो भन्ने बुझ्नको लागि ग्रुप लिडर सँग च्याट गर्नको लागि र हाम्रो एउटा भिडियो रेकर्ड भइरहेछ यो अगाडीको हाम्रो बाटो सबै यो भिडियोमा हामी क्याप्चर गरेर अगाडि बढ्न सक्छौ कसरी गाडी अगाडि बढाउने कुन वेले भन्ने कुराहरु र हामीसँग यहाँ दुईटा क्यामेरा पनि छ एउटा गोप्रो क्यामेरा एउटा भिजनको अगाडिको सबै यो रेकर्ड भइरहेको छ तपाईहरुलाई हामी यसको सबै हामी यो पुरा कम्प्लिट गरेर यसको चाहिँ हामी एउटा भिडियो पनि बनाउँछौ यहाँ हाम्रो पाइलट हुनुहुन्छ उहाँ क्यामेरामैन डाइरेक्टर piloting Hello.
कन्ट्रोल गर्नै नसक्ने स्टाइलले गाडीहरू त्यसरी झरेको छ हेर्नुहोस् अब तपाईँले यो अब यो सेतो गाडी अहिले त्यो हेर्नुहोस् यस्तो खाल्टाबाट यो चिप्लेको देखिहाल्नुभयो तपाईँले अब गाडी आफ्नो कन्ट्रोलमा हुँदैन जता जता गाडी जान्छ त्यतै त्यतै हामीले स्टिङ लिएर गएर जानुपर्छ त्यस्तो चिसोमा पनि तपाईँले धुलो उडेको देख्नुभएको छ र अब हामी बिस्तारै यो सबै यो गन्तव्यहरू पास गर्दै अब हामीले करिब झन्डै झन्डै दुई घन्टा पछाडिको यो हाम्रो अब चाहिँ ब्रेक हुँदैछ यहाँ अब हामी पुनः हाम्रो गन्तव्यतिर जाँदैछौँ ड्राइभ गर्दैछ र उसले यस्तो खाल्टामा हाल्दैछ गाडी त्यो चाहिँ अब एउटा फनको लागि पनि हो तपाईँको यो खाल्टो पनि झन्डै साढे मोर देन 3.5 फिट 4 फिट अलमोस्ट छ त्यसमा मान्छेहरूले रमाइलोको लागि तल झार्ने माथि उकाल्ने त्यस्तै छ एउटा हाम्रो गाडी एउटाले चाहिँ यसलाई हामीलाई पुरा पाइलटिङ गरिएको छ यताडले उताडा लैजा यसो गर उसो गर लेफ्ट राइट ड्राइभर साइड प्यासेन्जर साइड भनेर जुन इसारा गरिरहेको छ त्यो अनुसारले चाहिँ यसरी गाडीहरू उकाल्ने ओह्राल्ने कामहरू गर्नुपर्दछ जुन अहिले तपाईँले देखिरहनु भएको छ
Thank you.